Galaxy News Hour live. बजेटमा घुसपैठ र अर्थ मन्त्रालयका सीसीटीभी दृश्य गायब प्रकरणले पूरै देश तात्यो। प्रतिपक्षी तात्यो, ससाना दल ताते, संसद तात्यो, असारे बर्खामा किसान र मजदुर ताते, विदेश बस्ने नेपाली ताते, बजेटबारे कहिल्यै चासो नहुने नागरिक ताते, सुशासन र स्थितिका लागि लडिरहेका हरेक वर्ग र क्षेत्र ताते, समाजका पहरेदार मिडिया ताते, बस सरकार तातेन। बालुवाटारको भीम काय पर्खालभित्र यी हल्ला पुग्दै पुगेन। संसदमा जवाब दिनुपर्छ भनेर अर्थमन्त्री र प्रधानमन्त्री भागिरहे। विरोधको स्वर यति चर्को भयो कि सरकार लत्रिन कर लाग्यो। अर्थमन्त्री राजीनामा दिन बाध्य भए। संसदले विशेष छानबिन समिति गठन गर्यो र पहिलो गल्ती त्यहीँनिर भयो। संसदबाट घोषणाको 7औं दिनमा समितिले बल्ल काम थाल्यो। आज 7औं दिनसम्म पनि समितिले सभापति तोकेको छैन। समय सकिन 3 दिन बाँकी रहँदासम्म पनि सभापति चयन गर्न नसक्ने समितिले कस्तो छानबिन गर्ने हो कसैलाई थाहा छैन। अर्थ मन्त्रालय पुगेर बाहिर झुन्डिएको सीसीटीभी हेर्न र सचिवहरूसँग बयान लिनमै समितिले 7 दिन सिद्ध्यायो। अहिले मन्त्रालयले सहयोग गरेन भन्दै गनगन सुरु भएको छ। दृश्य रहने हार्ड डिस्क नियन्त्रणमा लिने बारे समितिले सोच्दै सोचेन। समय बित्दै जाँदा हार्ड डिस्क रिकभर नै गर्न नसकिने भन्न थालिएको छ। सबैभन्दा बलियो प्रमाण नै देख्न नसक्ने कस्तो समिति हो? त्यसले विज्ञ बिनाको यो समितिको म्याद नथपेर गल्ती सच्याउनु पर्छ र छानबिनको सम्पूर्ण जिम्मा प्रहरीलाई दिनुपर्छ। यस फौजदारी अपराधको विषयलाई राजनीतिक छानबिनको लेपनमा तुहाउन हुँदैन। ग्यालेक्सी न्युज आवरमा संसदीय समितिको सतही छानबिनबारे विशेष सामग्री हुनेछ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। सेक्युरिटी प्रिन्टिङ प्रेसको टुङ्गो नलाग्दै चुनाव अघि नै 5.5 अर्बको भवन बनाउन ठेक्का दिने तयारी। बहुवर्षीय योजना अन्तर्गत अर्थसँग स्रोत सुनिश्चितता माग। एकल बहुमत ल्याउन सत्ता गठबन्धनका दलहरूसँग तालमेल गर्ने कांग्रेसको निर्णय। अर्थतन्त्र जोगाउन श्वेतपत्र ल्याउन सरकारलाई सुझाव। बजेटमा चलखेल र सीसी क्यामेरा विवादका प्रमाण सुरक्षित गर्न छानबिन समितिले ध्यानै दिएन। अर्थ मन्त्रालयबाट प्रमाण नपाउने भएपछि विज्ञ बोलाउने निर्णय। श्रीलङ्कामा राष्ट्रपतिको चुनाव अघि हिंसा भड्किन नदिन फेरि सङ्कटकाल घोषणा। सङ्कटकालको विरोधमा ठाउँ ठाउँमा प्रदर्शन। विक्रमासिंघेको पनि राजीनामा माग। र नेपाल T20 लिग क्रिकेट खेल्ने 6 मध्ये 4 टिम सार्वजनिक। 2 टिममा भारतीय र 1 टिममा अमेरिकी कम्पनीको लगानी। करिब 33 अर्ब लागत पर्ने भनिएको सेक्युरिटी प्रिन्टिङ प्रेस अर्थात् सुरक्षण मुद्रण खरिदको कुनै ठुङ्गो लागेको छैन। 2076 मै संसदीय समितिले खरिद प्रक्रिया रोक्न निर्देशन दिएपछि सरकारले यसका लागि अर्को कुनै ठोस योजना पनि अघि सारेको छैन। तर त्यही काल्पनिक परियोजना देखाएर यता भने अन्धधुन्द खर्च गरिँदैछ। भवन मर्मत र अरू तयारीका नाममा 2 वर्षमा 2 अर्ब रुपियाँ खर्च गरिसकेको सुरक्षण मुद्रण केन्द्रले थप 5.5 अर्ब रुपियाँ लागतका 2 भवनको ठेक्का दिन लागेको छ। नियमित बजेटमा नभए पनि बहुवर्षीय योजनाका रूपमा अर्थ मन्त्रालयबाट स्रोत सुनिश्चित गराई आउँदो चुनाव अघि नै ठेक्का दिइहाल्ने सुरसारमा सरकारी अधिकारी देखिएका छन्। काभ्रेको धुलीखेलमा रहेको यही आइटी पार्क हो, जहाँ सरकारले 5.5 अर्बका 2वटा भवन निर्माणका लागि ठेक्का दिँदैछ, जहाँ सुरक्षण मुद्रण केन्द्रलाई 232 रोपनी जग्गा प्रयोग गर्न दिएको छ। कस्तो प्रकृतिको मेसिन किन्ने र त्यसका लागि के कस्तो संरचना चाहिन्छ भन्नेतिर कुनै अध्ययन र तयारी छैन। तर भवनका लागि ठेक्का भने तत्काल दिइहाल्ने सुरसार केन्द्रले गरेको छ। यसैका लागि सञ्चार मन्त्रालय अन्तर्गत रहेको केन्द्रले
पहिलोमा 2 अर्ब र दोस्रोमा 3.5 अर्ब हाराहारी लागत पर्ने देखाएर अर्थ मन्त्रालयसँग बजेट सुनिश्चितता माग गरेको छ। आउँदो दशैंसम्म अर्थात् चुनाव अगाडि नै यी 2 भवनको बहुवर्षीय ठेक्का लगाइसक्ने योजना छ। बजेट माग गरेर आउँछ सर। अब त्यो बहुवर्षीय नभइकन बिल्डिङको स्वीकृत हामी कार्यान्वयन गर्न सक्दैनौँ 1 वर्षमा। प्लानिङ त डिपिआर छ सर। अब त्यो अनुसारको बजेट सुनिश्चित भएर आयो भने हामी अहिले यो पालि अहिले आगामी आबमा छैन सर। हाम्रो विनियोजित बजेटबाट चाहिँ त्यो हामी गर्न सक्ने स्थिति छैन हाम्रो। जबकि सेक्युरिटी प्रेस किन्ने विषय सुरुदेखि नै विवादित रहँदै आएको छ। तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले एक एजेन्टसँग कमिसन मोलमोलाई गरेको आवाज सार्वजनिक भएपछि विषय झनै गिजोलिएको थियो। संसदको अर्थ समितिले 2076मै तत्काल G2G प्रक्रिया अन्तर्गतको खरिद रोक्न निर्देशन दिएको थियो। त्यसपछि कुनै ठोस काम भने अघि बढेको छैन। प्रेसतिर ध्यान नदिई भवन निर्माणको ठेक्का मात्र दिइहाल्ने सरकारी हतारोले झन् आशंका उब्जाएको छ। खरिद गरेका सामग्रीहरू चाहिँ अर्को पूर्वाधार निर्माण नभएका कारणले चाहिँ यत्तिकै डम्पिङ भएर बसिरहनु पर्ने, मेसिनरीहरू थोत्रो हुने स्थिति, अनि फेरि जोड्ने बेलामा अर्को किन्नुपर्ने वा मर्मत समार गर्नुपर्ने जस्ता व्यथितिहरू यसमा देखिने जोखिमहरू हामी देखिरहेका छौँ। त्यसकारण सबभन्दा पहिला कार्यक्रममा आउनु पर्यो, बजेटमा आउनु पर्यो, त्यसपछि चाहिँ व्यवस्थित तरिकाले त्यो प्लानिङ अगाडि बढ्नु पर्यो। यत्तिकै नाराको भरमा सेक्युरिटी प्रेस खरिद गर्ने कुरा गरेर पनि भएन। चुनाव आयो, यसमा पैसा उठाउनुपर्छ, कमिसन लिनुपर्छ भन्ने गलत उद्देश्यका साथ यदि यो काम अगाडि बढाएको भने हामी यसको कडा रूपमा प्रतिवाद गर्छौँ। यही ठाउँमा 39 करोड लागतको एउटा भवन निर्माणाधीन अवस्थामै छ। पुराना भवन मर्मत र यस क्षेत्रको विकासका लागि 8.5 करोड रुपैयाँ बेग्लै खर्च भइसकेको छ। साना 2 मेसिन खरिद गरिए पनि कर्मचारी अभाव देखाउँदै मेसिन चलाइएको छैन। वार्षिक 50 करोड अन्तशुल्क स्टिकर छाप्न सक्ने क्षमताका यी मेसिन र अरू भौतिक पूर्वाधार उपयोगविहीन भइरहँदा सरकारी अधिकारीहरू थप भवनको ठेक्का लगाउनकै लागि किन जोडबल गरिरहेका छन् आश्चर्यजनक छ। अब सेक्युरिटी प्रेसको लागि चाहिँ जुन कामहरू गर्नुपर्ने त्यसलाई चाहिँ एउटा डिपिआर तयार गरेर त्यसको एउटा इन्टिग्रेटेड प्रोजेक्ट, डिटेल प्रोजेक्ट रिपोर्टहरू तयार गरेर गर्नुपर्ने कामहरू हुन् र अहिले जे जति खर्चहरू भएका छन् त्यो सम्बन्धमा पनि महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा चाहिँ बेरोजुको रूपमा आइरहेको अवस्था हो र सञ्चार मन्त्रालय अन्तर्गत बेरोजुको चाहिँ जुन छलफल गर्दाखेरि, दफावार छलफल गर्दाखेरि ती विषयहरूमा हामी टुङ्गोमा पुग्न सकेका अवस्था छैन। करिब 71 करोड रकम चाहिँ तत्कालीन अवस्थामा चाहिँ खर्च गरेको कुरा चाहिँ बेरोजुको बुँदामा उल्लेख छ। अब त्यसलाई चाहिँ एउटा नियमसँग ढङ्गले औचित्यपूर्ण तरिकाले खर्च गरेन, मितव्ययी भयो कि भएन भन्ने कुराको बारेमा चाहिँ छलफल गर्न बाँकी रहेको छ। विकास समिति ऐन अन्तर्गत 2073 सालमा स्थापना भएको केन्द्रमा विवादित छविका विकल पौडेललाई कानून संशोधन गरेर गत जेठ 12मा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पुनः कार्यकारी निर्देशकमा नियुक्त गरेका छन्। जबकि पूर्व मन्त्री गोकुल बास्कोटा जोडिएको विवादित प्रक्रियाको थालनी पौडेलले नै गरेका थिए। पछिल्लो 2 वर्षमा मात्र पौडेलले केन्द्रका नाममा विभिन्न शीर्षकमा करिब 2 अर्ब रुपैयाँ खर्च गरिसकेका छन्। यसको औचित्यमा महालेखा परीक्षक र संसदीय समितिले बारम्बार प्रश्न उठाइरहेकै बेला तिनै पौडेल मार्फत भवनका नाममा 5.5 अर्ब रुपैयाँ खर्च गर्न सरकार तम्सिरहेको देखिन्छ। काभ्रे सहकर्मी पूजन धिताल र क्यामेरामा अजय हाकोजुका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। मुख्य मेसिन खरिद गर्ने टुङ्गो नलाग्दै सुरक्षण मुद्रण केन्द्रले करिब 2 अर्ब रुपैयाँ बराबरको खर्च गरिसकेको छ। यस खर्चलाई प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति र महालेखा परीक्षकको कार्यालयले औचित्यहीन भनेको छ। कुन शीर्षकमा कति खर्च भयो त? हेरौँ यो सामग्री। मेसिन सञ्चालनका लागि पावर ब्याकअप भनेर 48 करोड 70 लाख 62 हजार मूल्यका जेनेरेटर र यसमा प्रयोग हुने सामग्री खरिद गरेको छ। त्यस्तै इन्धन ट्याङ्की निर्माण गर्न 18 करोड 77 लाख 46 हजार खर्च गरिएको छ, जसको ठेक्का प्रक्रिया र गुणस्तरमा प्रश्न उठेको छ। त्यस्तै धुलीखेलको सूचना प्रविधि पार्कको प्रशासनिक भवन तथा आवास भवन मर्मतमा 2 करोड 37 लाख 26 हजार खर्च देखाइएको छ। जबकि निर्माण स्थल विकासमा बेग्लै 4 करोड 14 लाख 52 हजार लागत परेको छ। पानी ट्याङ्की निर्माणमा 1 करोड 3 लाख 5 हजार र परामर्श सेवाका नाममा 1.5 करोड रुपैयाँ भुक्तान गरिएको छ। अझ गाडी मात्रै 2.5 करोड रुपैयाँका किनिएका छन्, जसमा
कार्यकारी निर्देशक विकल पौडेलका लागि मात्रै 2 करोडको एउटा र 44,39,000 रुपियाँको अर्को गाडी किनेको हिसाबमा देखाइएको छ। त्यस्तै कम्प्युटर प्लटर खरिदमा 2 करोड 43,57,000, बिजुलीका तार व्यवस्थापनमा 4 करोड 72 लाख, स्टेसनरी र मर्मत सम्भारमा 58 लाख खर्च भएको छ। हाई सेक्युरिटी डिजिटल प्रिन्टर प्रोडक्सन सिस्टम 2 सेट, डाय कटिङ मेसिन 1 सेट तथा सर्भर 2 सेट खरिदका लागि 72 करोड 90,70,000 रुपियाँ लागेको देखाइएको छ। 39 करोडमा समानान्तर र बिना हिमालय निर्माण कम्पनीले भवन निर्माण गरिरहेका छन्। यसरी पछिल्ला 2 आर्थिक वर्षमा सुरक्षण मुद्रण केन्द्रले 1 अर्ब 98 करोड 62 लाख खर्च गरिसकेको देखिन्छ। मुलुकमा सेक्युरिटी प्रिन्टिङ प्रेस आवश्यक नै होला। राहदानी, हुलाक टिकट, अन्तःशुल्क स्टिकर, बैंक नोट, स्मार्ट कार्ड, चेकबुक आदिको मुद्रणका लागि वर्षेनी देशबाट ठूलो रकम विदेशिन्छ। यसले आर्थिक व्यय मात्र नभई राज्यको गोपनीयता समेत भङ्ग हुने जोखिम रहन्छ। यही कारण स्वदेशमै यो महँगो परियोजना सुरु गर्न लागि हो। तर कस्तो मेसिन कहिलेसम्म किन्ने र त्यसका लागि कस्ता भौतिक पूर्वाधार चाहिन्छन् भन्ने यकिन नै नभई हतार हतार भवनको ठेक्का लगाइहाल्ने कसरत सफा नियतका साथ भइरहेको छैन भन्ने प्रश्न देखिन्छ। अब केही न्यूज संक्षेपमा। न्याय परिषदले थप 2 न्यायाधीशलाई बर्खास्त गर्न सिफारिस गरेको छ। न्याय परिषदले आज बसेको बैठकले उच्च अदालत दिपायलको महेन्द्रनगर इजलासका न्यायाधीश राकेश कुमार निधि र काठमाडौँ जिल्ला अदालतका न्यायाधीश अनिल कुमार शर्मालाई बर्खास्तगीको लागि सिफारिस गर्ने निर्णय गरेको हो। दुवैजनामा खराब आचरण र कार्यक्षमताको अभाव ठहर भएको छ। निधि राजविराजमा छँदा र शर्मा सिराहामा छँदा केही मुद्दामा विवादित भएका थिए। परिषदको सिफारिस अनुसार कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले निर्णय गरेपछि उनीहरू पदमुक्त हुनेछन्। परिषदले यसअघि पूर्व प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहकी छोरी रेणुका शाह सहित 3 न्यायाधीशलाई हटाउने र 1 जनालाई सचेत गराउने निर्णय गरिसकेको छ। नेकपा एमालेको अर्थ तथा योजना विभागको सदस्य बनेको भनेर विवादित राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको शैक्षिक योग्यतामाथि संसदमा प्रश्न उठेको छ। राष्ट्रिय सभाको आज बसेको बैठकमा सांसद नरबहादुर विष्टले गभर्नर अधिकारीको शैक्षिक योग्यतामाथि प्रश्न उठाएका हुन्। गभर्नरका लागि स्नातकोत्तर तहको शैक्षिक योग्यता तोकिएको छ, तर गभर्नर अधिकारीसँग स्नातक तहको मात्र प्रमाणपत्र रहेको र उनले उत्तीर्ण गरेको सीए को कोर्सलाई त्रिभुवन विश्वविद्यालयले स्नातकोत्तर सरहको मान्यता नदिएको सांसद विष्टले बताएका छन्। गृहमन्त्री बालकृष्ण खाँड र कानुन मन्त्री गोविन्द बन्दीले माओवादी नेतृत्वसँग छलफल गरेका छन्। गृहमन्त्री खाँड र कानुन मन्त्री बन्दीले आज बिहान कुमलटार स्थित माओवादी अध्यक्ष पुष्पकमल दाहालको निवास पुगेर सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी ऐन संशोधन विधेयकबारे छलफल गरेका हुन्। सरकारले विधेयक शुक्रबार संसदमा दर्ता गराएको थियो। छलफलमा माओवादी नेताहरू देव गुरुङ, वर्षमान पुन र शक्ति बस्नेत पनि थिए। छलफल विधेयकमाथि सत्तारूढ दलको एउटै धारणा बनाएर अघि बढ्ने सैद्धान्तिक सहमति भएको नेताहरूले बताएका छन्। कोभिड संक्रमणको ग्राफ वात्तै बढेको छ। 1% मुनतिर झरिसकेको संक्रमण दर आज 16% नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2341 जनाको पीसीआर परीक्षण गर्दा 386 जनामा कोभिड देखिएको छ। यस्तो एन्टिजेन परीक्षणमा 71 जनामा संक्रमण देखिएको छ। 5 महिनापछि एकै दिन 457 जनामा कोभिड देखिएको हो। सक्रिय संक्रमितको संख्या 1776 पुगेको छ। यस्तै कोभिडका थप 1 बिरामीको मृत्यु भएको छ। सरकारले बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि अध्ययन गर्न विज्ञ समूह गठनको तयारी गरेको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आज बसेको बैठकमा पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले समूह गठनका लागि आवश्यक तयारी अगाडि बढाएको जानकारी दिएका छन्। उनका अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समितिले यस सम्बन्धमा निर्णय लिन मन्त्रालयमा प्रस्ताव पठाइसकेको छ। मन्त्री परिषदबाट निर्णय गराएर विज्ञ समूह गठन गर्ने मन्त्रालयको तयारी छ।
सर्वोच्च अदालतले 1.5 महिना अघि निजगढ विमानस्थल निर्माणमा यसअघि भएका सबै कामलाई बदर गरी वातावरणमा कम क्षति हुने गरी अन्तर्राष्ट्रिय विमानस्थल बनाउन आदेश दिएको थियो। सरकारी समितिले मुक्त कमैया कमलरी र हरुवा चरुवाको अवस्था निकै दयनीय रहेको निष्कर्ष सहित पुनर्स्थापनाको विशेष कार्ययोजना ल्याउन सुझाव दिएको छ। मुक्त कमैया कमलरी र हरुवा चरुवाको अवस्थाबारे अध्ययन गर्न गठित कार्यदलले पुनर्स्थापनाको विशेष कार्ययोजना ल्याउन सरकारलाई सुझाव दिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले कार्यदलको सुझाव प्राथमिकता निर्धारण गरी कार्यान्वयन गर्न आज सम्बन्धित मन्त्रालयहरूलाई निर्देशन दिएका छन्। उनले रोजगारी सिर्जना र आय आर्जन बढाउने कार्यक्रम ल्याउन भनेका छन्। जब कुनै विवादलाई पन्छाउनु छ वा विषयान्तर गर्नु छ, एउटा छानबिन समिति गठन गरिदिए पुग्छ। खासमा छानबिन समितिको अस्त्र राज्यको नियमित प्रणालीलाई काम गर्न नदिने अस्त्र पनि हुन्। बजेटमा अनधिकृत व्यक्तिको घुसपैठ र सीसी क्यामेराका दृश्य मेटाएको प्रकरण अहिले त्यस्तै बनाइँदैछ। बाँकी स्मृति मल्लबाट। बजेट निर्माण प्रक्रियामा अनधिकृत व्यक्तिको प्रवेश र सीसी क्यामेराका दृश्य मेटाएको विषयमा छानबिन गर्न संसदीय छानबिन विशेष समिति गठन भएको 2 साता बित्यो। 10 दिनको समय दिएर गठन भएको समितिले काम थालेको पनि हप्ता दिन भइसक्यो, तर अहिलेसम्म समिति मूल विषयमा प्रवेश गर्न सकेको छैन। अर्थ मन्त्रालयबाट सीसी क्यामेराका दृश्य नपाउने निष्कर्षमा पुगिसकेको समितिले भोलि विज्ञ बोलाएर छलफल गर्ने त भनेको छ, तर भएका प्रमाण सङ्कलन र सुरक्षातिर सुरुदेखि नै ध्यान नदिँदा छानबिन फितलो बन्न पुगेको छ। अर्थ सचिवदेखि मातहतका अन्य कर्मचारीलाई बोलाएर छलफल गरे पनि जेठ 14 गतेका सीसी क्यामेराका दृश्य र त्यस रातका गतिविधिलाई लिएर समितिले कुनै ठोस कदम चाल्न सकेको छैन। 10 दिनको समय दिएर गठन भएको समितिले हप्ता दिन बित्दा समेत प्रमाणको सुरक्षा र सङ्कलनका लागि कुनै कदम चालेन। विवरण उपलब्ध गराउनका लागि सामान्य निर्देशन दिएर मन्त्रालयको जवाफ पर्खदा भएका प्रमाण पनि मेटिँदै जाने अवस्था छ। तर समितिका सदस्य भने आफूहरू गम्भीर भएर छानबिनमा लागि परेको र अहिले नै केही भन्न सक्ने अवस्था नरहेको बताइरहेका छन्। अब अहिले छानबिनको प्रक्रियामै भएको हुनाले चाहिँ यसबारेमा त्यति टिका टिप्पणीहरू गर्न त सायद उपयुक्त हुँदैन। अब कामको कोणबाट हेर्दाखेरि काम चाहिँ भइरहेको छ, लगातार काम भइरहेको छ। आवश्यक कामहरू जे जस्तो प्रक्रियाहरू अवलम्बन गर्नुपर्ने हो कार्यविधि अनुसार त्यो प्रक्रियाहरू अवलम्बन गरेरै अगाडि बढिरहेको छ। समितिले अर्थ मन्त्रालयसँग बजेट निर्माणका दृश्य र कागजात मागेको छ, तर मन्त्रालयले चित्त बुझ्दो सामग्री केही उपलब्ध गराएको छैन। बैठकमा सांसदहरूले मन्त्रालयबाट सहयोग नपाएको गुनासो गरिरहेका छन् र अब सीसी क्यामेराका दृश्य नपाइने निचोडमा उनीहरू पुगेका छन्। बस्नका लागि त यो छानबिन समितिका बैठकहरू हरेक दिन जसो बसिरहेका छन्, उसले छलफलहरू पनि गरिरहेको छ, तर अहिलेसम्म समितिले आफ्नो संयोजक पाउन सकेको छैन। यसले पनि समितिले दिन कटाउनको लागि मात्र यी बैठकहरू राखिरहेको त होइन भन्ने प्रश्न गर्ने ठाउँ पनि उब्जाइरहेको छ। तर विगतमा यस्तै विशेष समितिमा रहेर काम गरेका सांसद हृदेश त्रिपाठी यस्ता घटनामा प्रमाण लुकाउन अनेक कसरत हुने भएकाले समितिले अन्तिम समयसम्म प्रयास जारी राख्नुपर्ने बताउँछन्। मलाई लाग्छ त्यो दिनको फुटेज उपलब्ध यदि दिया छैनन् भने केही गडबड त छ भने त्यसैबाट प्रमाणित हुन्छ। फेरि हामी कहाँको कर्मचारी प्रशासन के छ भने या राज्य संयन्त्र कस्तो छ भने सकेसम्म यो गल्ती गरिसकेपछि त्यसलाई लुकाउनलाई अन्तिमसम्म प्रयत्न गरिरहन्छ। म यस्ता समितिहरूमा बसिसकेको हुनाले के हो भने विषयान्तर गराउनलाई विभिन्न व्यक्तिहरू प्रयोग हुन्छन्। अब तपाईँहरू धर्म सङ्कटमा तपाईँहरूले कसरी पर्नु भएको छ भने जनताले मनोविज्ञान बनाए अनुसार आएन भने तपाईँहरू मिलोमतो हो कि भनेर एउटा आरोप लगाउने ठाउँ रहन्छ। फेरि र सत्य तथ्य प्रमाणसहित तपाईँहरू दिनुभयो भने मात्रै सबैले यसलाई सहज ढङ्गले, त्योभन्दा पनि डरलाग्दो के हुन्छ भने यो प्रवृत्ति चाहिँ रोक्नुपर्ने स्थिति छ। बजेट निर्माण प्रक्रियामा अनधिकृत व्यक्तिको प्रवेशको विषयले राजीनामाको दबाव बढेपछि अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिए, तर अहिलेसम्म समितिले शर्मालाई बोलाएर सोधपुछ गर्न सकेको छैन। मूल विषयमा प्रवेश नै नगरी हप्ता दिन कटाइसकेको छानबिन समितिले न गम्भीरता देखाएको छ न संवेदनशीलता। अर्थ मन्त्रालयबाट आवश्यक सहयोग पाइएन भनेर भन्न छाडेको छैन, तर आक्रामक रूपमा प्रस्तुत हुन पनि सकेको छैन। त्यसैले राजनीतिक प्रकृतिको यो छानबिन कतै राजनीतिक तहमै थामथुम पारिने त होइन भन्ने आशंका बढाएको छ।
क्यामेरामा जय तामाङका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। बजेट निर्माणमा अनधिकृत व्यक्तिले करको दर हेरफेर र सीसी क्यामेराका दृश्य मेटाइएको विषयमा छानबिन गर्न बनेको संसदीय विशेष समितिले अर्थ मन्त्रालयबाट सहयोग पाइरहेको छैन। समितिले मागेका कागजात र अरू विवरण दिन पनि आनाकानी गरिरहेको मन्त्रालय प्रशासनले सीसी क्यामेराका दृश्य भनेर कुनै सामग्री नै नभएको खाली उपकरण पठाएको छ। अर्थले आवश्यक प्रमाण र विवरण नदिए पनि छानबिन समिति खाली हात हुने अवस्था भने छैन। सिंहदरबारमा प्रवेश गर्नेदेखि कुना काप्चासम्ममा सीसीटीभी जडान भएका छन्, तर समितिले ती सीसी क्यामेराका दृश्यतर्फ भने ध्यान दिएको देखिँदैन। अहिले देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार अगाडि छु। यही सिंहदरबारभित्र अर्थ मन्त्रालय छ, जहाँ बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिले पहुँच पाएको र बजेटमा करको दर हेरफेर गरेको कुरा सार्वजनिक भयो। विवादित भएको यो विषयमा छानबिन गर्न संसदीय छानबिन समिति गठन भयो। संसदीय छानबिन समितिले छानबिन गरिरहँदा अर्थ मन्त्रालयले ती फुटेजहरू आफूसँग सुरक्षित नरहेको जवाफ फर्काइसकेको छ। यो सिंहदरबारको गेटदेखि पाइले पछि सीसीटीभी क्यामेराहरू जडान भएका छन्, तर यसतर्फ संसदीय समिति र अन्य छानबिन गर्ने निकायको ध्यान पुगेको छैन। सिंहदरबारको दक्षिणी ढोकामा तपाईँ सीसीटीभीको निगरानीमा हुनुहुन्छ भन्ने सूचनाको बोर्ड नै छ। यहाँबाट पैदलै प्रवेश गर्नेदेखि गाडीमा पस्नेहरूका दृश्य खिच्ने गरी क्यामेरा जडान भएका छन्। सिंहदरबार सुरक्षा प्रहरीगणले निगरानी गर्ने यी क्यामेरा बाहेक सिंहदरबारभित्र र बाहिर रहेका कार्यालय तथा निकायका पनि आफ्नै सीसी क्यामेरा पनि झुन्डिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय माथत रहेको राष्ट्रिय अनुसन्धान विभागकै क्यामेराले पनि सिंहदरबारको दक्षिणी गेटका दृश्य खिच्दैछ। गेटको ठिक अगाडिपट्टि सडक पेटीमा रहेका बिजुलीका खम्बामा पनि सीसीटीभी क्यामेरा जडान भएका छन्। दक्षिण ढोकाबाट हिँडेर सिंहदरबार प्रवेश गर्नेलाई सुरक्षाकर्मीले जाँच गर्ने स्थानमा राखिएको थर्मोग्राफिक क्यामेराको मोनिटर भने बिग्रिएको छ। अर्थ मन्त्रालयमा बजेट निर्माण भइरहँदा अनधिकृत व्यक्तिले प्रवेश पाएको विषयमा छानबिन गरिरहेको समितिले भने मन्त्रालयबाट भिडियो नै हात पार्न सकेको छैन। समितिले अर्थ सचिव मधु मरासिनी र राजस्व सचिव कृष्णहरि पुष्कर सहित मन्त्रालयका प्राविधिक कर्मचारीसँग पनि यसबारे सोधपुछ गरेको छ, तर उनीहरूले बजेट निर्माणमा बिचौलियाले प्रवेश गरेको र सीसीटीभीको दृश्य मेटिएको विषयमा आफूहरूलाई केही थाहा नभएको बताएका छन्। जो आरोपित हुन् तिनकै कुरा समितिले पत्याइरहेको छ, तर अर्थ मन्त्रालय आसपासका अन्य निकायमा जडान भएका सीसी क्यामेराले खिचेका दृश्यतिर ध्यानै दिएको छैन। अपुग दस्तावेजहरू चाहिँ उसले चाहिँ आवश्यक ठानेमा चाहिँ निरन्तर रूपमा चाहिँ माग गरिरहन्छ। अब तपाईँलाई साँच्चै भन्ने भने हामीले प्रथम चरणमा चाहिँ हामीले चाहिँ कागजात प्रमाणहरू माग गऱ्यौँ, उहाँहरूले पठाउनु भयो र समितिलाई लागेका केही अपुग कागजातहरू फेरि हामीले दोस्रो चरणमा पनि माग गरिसक्यौँ र त्यो पनि हिजो चाहिँ नि बेलुकासम्म चाहिँ फेरि त्यो पनि आइसक्यो। अब तपाईँले जस्तो भनौँ सीसीटीभी फुटेजकै अलिकति सन्दर्भ जोडिरहनु भएको छ, होइन, त्यसमा पनि अलिकति हामीले सुरुमा माग गरेको अनुसार नभएकोले हामीले फेरि दोस्रो पटक पनि हामीले ताकेता गऱ्यौँ, होइन, उहाँहरूले फेरि त्यो खालको चाहिँ आफ्नो जवाब चाहिँ पठाइरहनु भएको छ। अर्थ मन्त्रालयका अगाडि र पछाडि दुईटै ढोकामा सीसी क्यामेरा जडान भएका छन्। परराष्ट्र र गृह मन्त्रालय नजिकै छन्। गृहले उच्च क्षमताको सीसी क्यामेरा जडान गरेको छ। परराष्ट्रको प्रवेशद्वार र पार्किङ क्षेत्रमा भएको क्यामेरा पनि अर्थतिरै सोझिएको छ। सिंहदरबारभरि सडकका खम्बामा रहेका क्यामेराका दृश्यको निगरानी नेपाल प्रहरीले गर्छ। गृह मन्त्रालयले बनाएको सीसीटीभी जडान तथा सञ्चालन सम्बन्धी कार्यविधि अनुसार सीसी क्यामेरामा कैद भएका दृश्य 3 महिनासम्म सुरक्षित राख्नुपर्छ, तर अर्थले 13 दिनका दृश्य मात्र सुरक्षित रहने र त्यसपछि क्रमशः मेटिँदै जाने भनेकै भरमा छानबिन समिति पत्याएर बस्नुपर्ने बाध्यता छैन। अझ सिंहदरबार मुलुककै सबैभन्दा बढी सुरक्षा संवेदनशीलता भएको ठाउँ हो। प्रधानमन्त्री कार्यालय सहित 21वटा मन्त्रालय सिंहदरबारमै छन्। त्यसैले कुन निकायमा कस्ता व्यक्ति प्रवेश गरे र तिनले के गतिविधि गरे भनेर हेर्ने केन्द्रीकृत सुरक्षा निगरानी प्रणाली छैन भन्ने हो भने अर्को गम्भीर पक्ष हो। क्यामेरामा रिकेश सिंहका साथ जितेन्द्र झा, ग्यालेक्सी 4K, काठमाडौँ। अब केही न्यूज संक्षेपमा।
काठमाडौँको नागपोखरीमा रहेको सन्तोषी माताको मूर्तिमा जडित सुन चाँदीका गहना चोरी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। असार तेस्रो साता मन्दिर तोडफोड गरी 12 लाख रुपैयाँ बराबरका गहना चोरीमा संलग्नलाई प्रहरीले आज सार्वजनिक गरेको हो। सिन्धुपाल्चोककी 18 वर्षीय सबिना पराजुली, गुल्मीका 25 वर्षीय विष्णु पछाई र सर्लाहीका 20 वर्षीय सिद्धार्थ बुढाथोकीलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूको साथबाट पूजाका लागि प्रयोग हुने अन्य सामग्री समेत बरामद गरेको छ। शेयर बजार परिसूचक आज 18 अङ्कले बढेको छ। नेप्से 2029 बिन्दु कायम भएको छ। 1 अर्ब 31 करोड रुपैयाँको शेयर किनबेच भएको छ। व्यापार र म्युचुअल फन्ड बाहेकका 11वटा समूहले बजार हरियो बनाएका हुन्। लगानीकर्ता राष्ट्र ब्याङ्कले यसै साता ल्याउन लागेको नयाँ मौद्रिक नीतिको पर्खाइमा छन्, जसमा पुँजी बजार सुधारका कार्यक्रम आउने लगानीकर्ताको अपेक्षा छ। त्यसैले सामान्य उतार चढाव सहित बजार हरियो बनेको विश्लेषण गरिएको छ। श्रीलङ्कामा फेरि सङ्कटकाल लगाइएको छ। कार्यवाहक राष्ट्रपति तथा प्रधानमन्त्री रनिल विक्रमासिंघेले आजैदेखि लागू हुने गरी देशभर सङ्कटकालको घोषणा गरेका हुन्। सङ्कटकाल नयाँ राष्ट्रपति चयन गर्न संसदमा मतदान हुनुअघिसम्म कायम रहनेछ। श्रीलङ्कामा नयाँ राष्ट्रपति चयनको लागि बुधबार निर्वाचन हुनेछ। राष्ट्रिय सम्पत्तिको संरक्षण, नागरिकको जीवन रक्षा तथा नागरिकहरूका लागि अत्यावश्यकीय सेवाको आपूर्ति गर्नको लागि सङ्कटकाल लागू गरिएको विक्रमासिंघेको दाबी छ। ट्रेड युनियनले भने सङ्कटकालको विरोधमा प्रदर्शन गर्दै विक्रमासिंघेको राजीनामा मागेको छ। तत्कालीन राष्ट्रपति गोटाबाया राजपक्ष भागेर सिङ्गापुर पुगेपछि प्रधानमन्त्री विक्रमासिंघे कार्यवाहक राष्ट्रपति नियुक्त भएका हुन्। भारतमा नयाँ राष्ट्रपति चयनको लागि आज मतदान भएको छ। 15औं राष्ट्रपति चयन गर्न बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म मतदान भएको हो। राष्ट्रपतिका लागि सत्तारूढ राष्ट्रिय लोकतान्त्रिक गठबन्धनबाट आदिवासी समुदायकी द्रौपदी मुर्मू र विपक्षी दलका तर्फबाट यशवन्त सिन्हा प्रतिस्पर्धामा छन्। परिणाम आफ्नो पक्षमा आए मुर्मू देशको सर्वोच्च संवैधानिक पद सम्हाल्ने पहिलो आदिवासी महिला बन्नेछन्। सिन्हा पूर्व अर्थमन्त्री हुन्। मतगणना साउन 5 गते हुनेछ। निर्वाचित राष्ट्रपतिले साउन 9 गते शपथ लिनेछन्। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल T20 लिग क्रिकेट खेल्ने 4 टोलीको घोषणा गरेको छ। लिग विरुद्ध अदालतमा परेको मुद्दा विचाराधीन रहेकै अवस्थामा क्यानले 6 मध्ये 4 टोली र तिनका सञ्चालक घोषणा गरेको हो। आज लुम्बिनी अल स्टार्स, जनकपुर रोयल्स, विराटनगर सुपर किङ्स र कान्तिपुर क्यापिटलको घोषणा गरिएको हो। जनकपुर रोयल्स र विराटनगर सुपर किङ्सका लगानीकर्ता भारतीय कम्पनी हुन्। लुम्बिनी अल स्टार्सको लगानीकर्ता अमेरिकाको स्पोर्ट्स क्लब हो। दुई टिमका सञ्चालक कार्यक्रममा उपस्थित हुन नसकेकाले आज 4 टोली मात्र घोषणा गरिएको क्यानका अध्यक्ष चतुर बहादुर चन्दले जानकारी दिए। भारतीय कम्पनी 73 स्पोर्ट्सले आयोजना तथा व्यवस्थापनको जिम्मा पाएको लिग असोज 8 देखि कार्तिक 5 गतेसम्म सञ्चालन हुनेछ। भारतमा एक सातापछि हुने 20 वर्ष मुनिको साफ च्याम्पियनसिपका लागि नेपाली टोली घोषणा गरिएको छ। मुख्य प्रशिक्षक मेघराज केसीले राष्ट्रिय टोलीका युवा मिडफिल्डर आयुष घलान सहित 23 खेलाडीको नाम सार्वजनिक गरेका हुन्। गोलकिपरमा ईश्वर गुरुङ, उन्नेस चौधरी र जियारत शेख छन्। डिफेन्डरमा अमर श्रेष्ठ, सुनित दहाल, आयुष श्रेष्ठ, अजय चौधरी, सुमित श्रेष्ठ, सृजन धानी, रोशन थापा र अभिषेक वाइबा छानिएका छन्। यस्तै मिडफिल्डरमा दिपेश गुरुङ, आशिष राई, सन्दीप श्रेष्ठ, जन्मजय धामी, मोहित गुरुङ, कृतिश रत्न छुन्जु, सुगम सुवाल र जनगया नकर्मी छन्। फरवार्डमा दिपेश राई, निरञ्जन मल्ल र रोहन खड्गी छानिएका छन्। नेपालले आफ्नो पहिलो खेल 9 गते मालदिवसँग खेल्नेछ। इङ्ल्यान्डका अलराउन्डर बेन स्टोक्सले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा गरेका छन्। 31 वर्षीय स्टोक्सले घरेलु मैदानमा भोलि दक्षिण अफ्रिका विरुद्धको पहिलो एक दिवसीय खेलपछि सन्यास लिने इङ्ल्यान्डको क्रिकेट बोर्डले जनाएको छ। स्टोक्सले इङ्ल्यान्डका लागि 104 एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेलेका छन्, जसमा उनले 3 शतक सहित 2919 रन जोड्नुका साथै 74 विकेट लिएका छन्। इङ्ल्यान्डले पहिलो पटक सन् 2018 मा एक दिवसीय विश्वकप क्रिकेटको उपाधि जित्दा स्टोक्सले उत्कृष्ट प्रदर्शन गरेका थिए।
सत्ता गठबन्धनको नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक एक साता चल्यो। चर्को बहस पनि भयो। आज सकिएको बैठकले सहमतिमा 12वटा निर्णय सार्वजनिक गरेको छ। के भए त निर्णय? विस्तृत निमेश बन्जाडेबाट। झन्डै एक साता चलेको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक 12 बुँदे निर्णय गर्दै आज सकिएको छ। बैठकमा सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबाको चर्को आलोचना भयो। आलोचनामा पार्टीका पदाधिकारी र पार्टीका तर्फबाट सरकारमा रहेका मन्त्रीहरू पनि परे। सवाल जवाब चल्यो। शुक्रबार नै सकिने भनिएको बैठक अधिकांश विषयमा एकमत हुन नसक्दा 4 दिन धकेलिएको थियो। असार 27 गते बैठक सुरु भए लगत्तै केन्द्रीय सदस्यहरू 2 कित्तामा बाँडिएर धारणा राख्न थाले। संस्थापन पक्षको अत्याधिक बहुमत रहेको केन्द्रीय समितिमा इतर पक्षले सभापतिको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै निकै प्रश्न उठाए। सरकार र पार्टीको नेतृत्वको कार्यशैलीका कारण जनतामा काङ्ग्रेसप्रति नकारात्मक छाप बढ्दै गएको उनीहरूको तर्क थियो। इतर पक्षले सभापतिमाथि प्रहार गरेपछि संस्थापन पक्षका केन्द्रीय सदस्यहरू भने 2 महामन्त्री विरुद्ध खनिए। दैनिक जसो सवाल जवाफ चलिरह्यो, जसकारण बैठक लम्बियो। सबैको सहमतिमा 12 बुँदे निर्णय भएपछि भने इतर पक्ष पनि सन्तुष्ट भएको छ। केन्द्रीय समितिमा कतिपय कुराहरूलाई फेरि केन्द्रीय कार्यालयले त्यसलाई छलफल गरेर उठेका कुराहरूलाई छलफल गरेर त्यसलाई फेरि एउटा मूर्त रूप दिने पनि कुरा छ। त्यसकारण एकदम सार्थक रूपको रह्यो यो केन्द्रीय कार्य समिति। हामीले व्यापक रूपले मलाई लाग्छ नेपाली काङ्ग्रेसको इतिहासमा यति धेरै खुलस्त भएर केन्द्रीय सदस्यहरूले आफ्नो अवधारणा राख्नुभएको र खुला रूपले छलफल भएको यो ऐतिहासिक केन्द्रीय कार्य समितिको बैठक हो। विवादका बीच स्थानीय तह चुनावमा गठबन्धन दलहरूसँग तालमेल गरेको काङ्ग्रेसले आगामी संघीय र प्रदेश सभाको चुनावमा भने तालमेल गर्ने औपचारिक निर्णय नै गरेको छ। तालमेलकै कारण स्थानीय तह चुनावमा सकारात्मक नतिजा पाएको काङ्ग्रेसको ठहर छ। वैशाख 30 गते सम्पन्न स्थानीय निर्वाचनबाट पहिलो दल बनेको नेपाली काङ्ग्रेसलाई आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा स्पष्ट बहुमततर्फ लक्षित गराउँदै संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतिको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्नका लागि केन्द्रीय कार्य समितिको यो बैठक सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गर्दछ। काङ्ग्रेसले यसै बैठकबाट 3 भारतीय संस्था र 11 शुभेच्छुक संस्था थपेको छ। महामन्त्री गगन थापाको संयोजकत्वमा सदस्यता व्यवस्थापन केन्द्रीय समिति, केन्द्रीय सदस्य आनन्द ढुङ्गानाको संयोजकत्वमा केन्द्रीय अनुशासन समिति र केन्द्रीय सदस्य श्याम कुमार घिमिरेको संयोजकत्वमा केन्द्रीय लेखा समिति गठन गरेको छ। साउनभित्रै भातृ संस्थाहरूलाई पूर्णता दिने, नीति महाधिवेशनका लागि तयारी गर्ने, पार्टीका तर्फबाट स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिका लागि आचार संहिता जारी गर्ने निर्णय पनि बैठकले गरेको छ। बैठकले मुलुकको अर्थतन्त्रका बारेमा श्वेतपत्र जारी गर्ने र संविधान प्रतिकूल हुने गरी कुनै पनि कानुन नबनाउन तथा निर्णय नगर्न पनि सरकारलाई सुझाव दिएको छ। क्यामेरामा विष्णु थापाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, सानेपा, ललितपुर। गत चैत 10 गते ललितपुरको महालक्ष्मीमा 14 वर्षीय बालिका बलात्कृत भएको घटना सार्वजनिक भयो। विद्यालयबाट बालिका घर जान नमानेपछि शिक्षक, प्रहरी, मनोपरामर्शदाता हुँदै अदालत पुग्यो। प्रहरीसँगको बयानमा आरोपित सुशील चटोतलाई सजाय दिलाउने र आफूले न्याय पाउनेमा आशावादी रहेकी बालिका सरकारी वकिलसँगको बकपत्रमा होस्टाइल भइन्। पीडक र परिवारको चौघेरामा शारीरिक तथा मानसिक यातना पश्चात बालिकाले रुँदै आफै विरुद्ध बयान दिइन्। यो स्थितिमा आइपुग्नका लागि परिवारले कुन हदसम्मको दबाब दियो त? अपराध ढाकछोप गर्न र पीडकलाई जोगाउनका लागि पीडितकी आमाले नै असह्य दबाब दिएको प्रमाण हामीले फेला पारेका छौँ। हेरौँ ग्यालेक्सी अपराध तथा सुरक्षा संवाददाता शिखा श्रेष्ठको यो सामग्री। यो दृश्य सातो बाटो प्रहरी वृत्तमा पीडित बालिकाकी आमाको रहोबरमा प्रहरीले पीडित बालिकासँग लिएको बयानको हो। यसबाट यो प्रश्न हुन्छ कि आमाले सुरुमा मुद्दा मामिलामा नजान सम्झाउँछिन्, फकाउँछिन्। यति हिम्मत कहाँ उठाएर डक्टरसँग बोल्ने कि त्यो प्रहरीमा थिएन त, यहाँ आएर मलाई उचालेर हिम्मत भयो रे। हजुरको घरमा आएर हिम्मत भयो उचालेर। भन्नुहोस् भन्नुहोस्, मैले कसरी उचालेर भने होइन, आफ्नो कुरा भने। मम्मीलाई चाहिँ कोहीसँग सबै त भयो, त्योसँग कोहीसँग नसडिरहेको छ। त्यो मान्छेलाई उचालिसकेको छ धेरै, मलाई थाहा छ। के माग्नु छ दियोस्, मलाई मतलब छैन। तर त्यो मान्छेलाई चाहिँ हार्नु नि हो।
घर बनाइदिने, पढाइदिने र राम्रो जिन्दगी बनाइदिने प्रलोभन पीडकले दिएपछि आमा त्यसैमा सही थापिरहन्छन्, तर पीडित बालिका आमाको कुरा मान्न तयार छैनन्। पीडकलाई सजाय दिलाइ छाड्न बालिका अडिक रहेपछि प्रहरीकै अगाडि आमाले मार्ने सम्मको धम्की दिन्छन्। बालिकालाई नै कमजोर देखाउन आमा भन्छन् 3 वर्षदेखि बलात्कार नै भएको हो भने अहिलेसम्म किन चुप बसिस्? छोरीको जवाब छ, मैले नभनेको हो र भनेकै हुँ, तर मेरो कुरा पत्याउनु भएन। अहिले भनिरहेकी छु त विश्वास किन गर्नुहुन्न? यस्तो अवस्थामा पनि आफूलाई साथ दिन छोडेर पीडकको पक्ष लिएकोमा बालिकाले निकै दुःख पोख्छिन् र आमाको प्रतिवाद गरिरहन्छन्। उनी भन्छन्, म तपाईँका निम्ति मरिसके भन्ठान्नुहोस्। यदि मेरा न्यायका लागि लड्न सक्नुहुन्न भने म तपाईँकी छोरी नै होइन। बयानकै क्रममा छोरीलाई फकाउन एकान्तमा लिएर जान चाहन्छन् आमा, तर छोरी अस्वीकार गरिरहन्छन् र सबैका अगाडि सत्य बोलेरै छाड्ने अडानमा हुन्छन्। परीक्षण गर्छ नि डाक्टरले गर्छ नि परीक्षण, त्यसमा त त्यस्तो भएको देखाउँछ रे, भएको देखाउँछ। प्रहरीमा जाहेरी दिएर बयान दिँदासम्म बालिका बाल हेल्पलाइनको संरक्षणमा थिइन्, तर अस्पतालमा भर्ना रहँदा पीडक पक्षसँग मिलेर परिवारले अपहरण शैलीमा बालिकालाई उठाएर लगे। त्यसपछि अदालतमा बालिकाले आफै विरुद्ध बयान दिनु पर्यो। बिजनेस न्यूज का साथ में नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक। सरकारी काम ठेकेदार कंपनी मार्फत मात्र होइन, उपभोक्ता समिति मार्फत पनि गराइन्छ। उपभोक्ता समिति वा लाभग्राही समूह मार्फत वार्षिक 70 अर्ब रुपैयाँ हाराहारीको निर्माण कार्य गराउने गरिएको अनुमान छ। तर अधिकांश कामको स्तर चित्तबुझ्दो छैन। सम्पन्न नहुँदै कैफियत देखिए पनि उपभोक्ता समितिले जिम्मेवारी लिएर गल्ती सुधार्ने गरेको पाइँदैन। सरकारी कर्मचारी पनि नियमन गरेर कारबाही गर्ने भन्दा बजेट बाँडी चुडी खानमै रमाइरहेका छन्। यो विकृति रोक्नका लागि सरकारले उपभोक्ता समिति वा लाभग्राही समूह मार्फत हुने 20 लाखभन्दा माथिका निर्माण कार्यको अनिवार्य बिमा गर्नुपर्ने व्यवस्था गरेको छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले मध्य पहाडी लोकमार्गदेखि स्वास्थ्य चौकी जाने सडक ढलानको जिम्मा उपभोक्ता समितिलाई दियो। 550 मिटर लामो सडकको ढलान गर्न 78 लाख रुपैयाँ बजेट थियो। समितिले ढलान त गर्यो, तर पुरा सडकको निर्माण नसकिँदै ढलान चर्किने र भत्किने समस्या देखियो। गुणस्तरलाई बेवास्ता गरी बजेट झुहाम पार्ने नियतले काम गरिएकाले निर्माण नसकिँदै सडकमा समस्या देखिएको हो। आफ्नो मान्छे अथवा त्यो फलाना हुनै पर्ने अथवा त्यो फलाना बन्नै पर्ने एउटा गलत छ। मैले फेरि पनि जोड्न सक्छु, लोभ र पाप बिर्सेर काम गरौँ भने राम्रो हुन्छ। अनि फेरि उपभोक्ता समितिले चाहिँ खास काम गर्दाखेरि इन्जिनियरको भूमिका पनि आफै निर्वाह गरे जस्तो गरेर अब यसरी गर्ने यसो गर्ने यति भएपछि मेरो काम पुग्यो अनि सही मूल्याङ्कन र सही मोनिटरिङको पनि खाँचो देख्छु म चाहिँ। उपभोक्ता समितिबाट गरिएको काममा कैफियत देखिएको यो एउटा प्रतिनिधि उदाहरण हो। समिति गठन गरेर बनाइएका अधिकांश सडक भवन लगायत पूर्वाधारमा देशैभर जसो उही समस्या छ। समितिले प्राविधिक परीक्षण नगराउने र नियामक निकायले पनि बेवास्ता गर्ने प्रवृत्तिले धेरै जसो निर्माण कार्य स्तरहीन हुने गरेका हुन्। काम सकिएपछि उपभोक्ता समिति अस्तित्वमा रहँदैनन्। प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयका अनुसार 753 स्थानीय तहमा वार्षिक 70 अर्ब रुपैयाँ बराबरको निर्माण कार्य उपभोक्ता समिति वा लाभग्राही समूहबाट गराउने गरिएको छ। अधिकांश उपभोक्ता समिति स्तरीय काम गर्ने भन्दा बजेट झुहाम पार्ने अखडा बनेका छन्।
काम गराउने निकायमा पहुँच हुने राजनीतिक व्यक्तिले आफू अनुकूलका सदस्य राखी समिति गठन गर्ने र बजेट झुहाम पार्ने विकृति मौलाएको निष्कर्षमा सरकारले यसमा लगाम लगाउने पहल कदमी लिएको छ। कामको स्तरमा लापरवाही रोक्न सार्वजनिक खरिद नियमावली संशोधन गरी उपभोक्ता समिति वा लाभग्राहीबाट 20 लाख रुपैयाँ भन्दा माथिको निर्माण कार्य गराउँदा अनिवार्य बिमा गर्नुपर्ने व्यवस्था गरिएको छ, जस अनुसार काम गरेको आर्थिक वर्षभित्र कैफियत देखिए बिमा कम्पनीले क्षति बेहोर्नु पर्नेछ। हामीले गरेको लगानीको सुरक्षा गर्नको लागि बिमा गर्ने व्यवस्था गरेको अहिले खरिद नियमावलीको 12 संशोधनबाट उपभोक्ता समिति वा लाभग्राही समुदायले गर्ने निर्माण कार्यको पनि 20 लाखभन्दा बढीको कार्यमा बिमा गर्ने अनिवार्य व्यवस्था गरिएको छ। यसको लागि लाग्ने खर्च लागत अनुमानमै उल्लेख गरिएको हुन्छ र यसको बिमा गर्ने कार्यमा कहिले यता कता उपभोक्ता समितिको एप्रोच नपुग्न सक्छ, सम्बन्ध नहुन सक्छ भनेर त्यसमा सम्बन्धित कार्यहरूले सहजीकरण गर्नुपर्ने व्यवस्था मिलाइएको छ। उपभोक्ता समिति वा लाभग्राही समूहले बिमा गरेर मात्रै निर्माण कार्य गर्दा आर्थिक हिनामिना र कामको स्तरमा लापरवाही नहुने तथा समयमै सम्पन्न गर्न दबाव बढ्ने सरकारको बुझाइ छ। यसअघि ठेक्का दिइने आयोजनाको मात्र बिमा गर्नुपर्ने व्यवस्था थियो, तर ठूला ठेक्कामा पनि स्तरहीन काम हुँदै आएको सबैलाई जागजाहेर भएकै विषय हो। त्यसैले कानुनी व्यवस्था मात्र मिलाउने भन्दा पनि प्रभावकारी नियमन र दोषीमाथि कारबाही अहिलेको आवश्यकता हो। खोटाङबाट दमन राईको सहयोगमा बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। नेपालले 8 वर्ष अघि टी20 विश्वकप खेल्यो। नेपाली टिमलाई विश्वकपसम्म पुर्याउन प्रशिक्षक पुबुदु दासानायकेले महत्त्वपूर्ण योगदान गरेका थिए। उनी दासानायके दोस्रो पटक टिम सम्हाल्न मङ्सिर 25 गते नेपाल आए। राष्ट्रिय टिम नै विभाजित रहेको अवस्थामा नेपाली टोली सम्हाल्न आएका दासानायकेको दोस्रो कार्यकाल भने अहिलेसम्मको नतिजाका आधारमा असफल जस्तै भएको छ। राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकका रूपमा दोस्रो इनिङ्स सम्हाल्नु अघि पुबुदु दासानायकेलाई नेपालमा सफल प्रशिक्षक मानिन्थ्यो। सन् 2011मा पहिलोपटक नेपाल आएका दशानायकेकै नेतृत्वमा नेपालले डिभिजन 3 र 2 को उपाधि जित्यो। नेपालले सन् 2014मा बङ्गलादेशमा भएको टी20 विश्वकप खेल्नुमा पनि उनको मुख्य योगदान थियो। उनी यसपटक आउँदा नेपालसँग एक दिवसीय मान्यता थियो, तर अस्ट्रेलियामा हुने टी20 विश्वकपमा स्थान बनाउने अवसरमा दशानायके सफल हुन सकेनन्। छनौटको सेमिफाइनलमा नेपाल युएईसँग 68 रनले पराजित भयो। अर्को वर्ष भारतमा हुने एक दिवसीय विश्वकप खेल्ने लक्ष्यसहित नेपालले अहिले विश्वकप लिग 2 खेलिरहेको छ। लिग 2 का 20 खेल मध्ये 12वटा खेल दशानायकेकै प्रशिक्षणमा खेलेको हो, तर उनले 4 खेल मात्र जिताउन सके। यसले उनको दोस्रो इनिङ्स सफल भएन भन्नेहरूलाई बल पुगेको छ। उनले दोस्रो पटक जिम्मेवारी सम्हालेपछि नेपाललाई मात्र एक उपाधि दिलाए। त्रिवी मैदानमा भएको पपुवा न्युगिनी र मलेसिया सम्मिलित त्रिकोणात्मक टी20 सिरिजको उपाधि नेपालले जितेको थियो। त्यसो त दशानायके मङ्सिर 25 गते नेपाल फर्किँदा टिमको स्थिति फरक थियो। टिममा चरम विवादकै बीच उनले जिम्मेवारी सम्हालेका हुन्, तर टिम एकजुट बनाउनु नै उनी सफल हुन सकेका छैनन्। गुल्मी, पाल्पा र स्याङ्जा 3 जिल्लालाई जोड्ने रुरु क्षेत्रको झोलुङ्गे पुल यति बेला चर्चामा छ। नेपालका 4 धाम मध्ये एक मानिएको रुरु क्षेत्रमा 3 मुखे झोलुङ्गे पुलले थप आकर्षण थपेको छ। कालीगण्डकी नदीको बीचमा 9 मिटर गोलाइको स्तम्भसहित निर्माण गरिएको पुल हेर्न आन्तरिक पर्यटकको घुइँचो नै लाग्ने गरेको छ। हेरौँ ग्यालेक्सी फोकेका गुल्मी संवाददाता अजय खड्काले कैद गरेका मनमोहक दृश्य। हामी ग्यालेक्सी न्यूज आवरको अन्तमा छौं। जाँदा जाँदै हेडलाइन्स।
सेक्युरिटी प्रिन्टिङ प्रेसको टुङ्गो नलाग्दै चुनाव अघि नै 5.5 अर्बको भवन बनाउन ठेक्का दिने तयारी। बहुवर्षीय योजना अन्तर्गत अर्थसँग स्रोत सुनिश्चितता माग। एकल बहुमत ल्याउन सत्ता गठबन्धनका दलहरूसँग तालमेल गर्ने कांग्रेसको निर्णय। अर्थतन्त्र जोगाउन श्वेतपत्र ल्याउन सरकारलाई सुझाव। बजेटमा चलखेल र सीसी क्यामेरा विवादका प्रमाण सुरक्षित गर्न छानबिन समितिले ध्यानै दिएन। अर्थ मन्त्रालयबाट प्रमाण नपाउने भएपछि विज्ञ बोलाउने निर्णय। श्रीलङ्कामा राष्ट्रपतिको चुनाव अघि हिंसा भड्किन नदिन फेरि सङ्कटकाल घोषणा। सङ्कटकालको विरोधमा ठाउँ ठाउँमा प्रदर्शन। विक्रमासिंघेको पनि राजीनामा माग। र नेपाल टी20 लिग क्रिकेट खेल्ने 6 मध्ये 4 टिम सार्वजनिक। 2 टिममा भारतीय र 1 टिममा अमेरिकी कम्पनीको लगानी। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour